नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको विशेष लाइभ, यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर देशमा व्यथिति, भ्रष्टाचार र अनियमितताका घटनाहरू एकाएक बाहिरिएका छन्। विगत सरकार र लामो समयदेखि यो देशमा व्यवस्था परिवर्तन भयो, तर जनताको अवस्थामा परिवर्तन भएन। तर राजनीतिक दलहरूसँगै केही बिचौलिया र केही व्यावसायिक घरानाका मान्छेहरूले भने मनज्ञ लाभ लिएको भने देखिन्छ। यस्तो परिस्थितिबाट हेर्दा यो देशमा पछिल्लो समय यति ओम्नी अहिले आएर एकाएक यो बतास भन्ने एउटा कम्पनी जुन चाहिँ व्यावसायिक घरानाको रहेको छ, व्यावसायिक रूपमा चाहिँ उसले पोखराको सेती नदीदेखि लिएर देशको महत्त्वपूर्ण प्राकृतिक रूपमा र एउटा यो भनौँ सम्पदाहरूमा चाहिँ आफ्नो कब्जा जमाएको जस्तो देखिन्छ। यसको पछाडि ऊ आफैमा केही होइन, तर उसलाई सेटिङ मिलाउने र उसका केही लाभहरूबाट आफू पनि फाइदा लिने जुन एक किसिमको परिस्थिति देखियो, यो परिस्थितिको पछाडि राजनीतिक दलहरू र विशेष गरी सरकारकै संलग्नता देखिन्छ। पछिल्लो समय मौलाउँदै गएको यो राजनीतिक एक किसिमको भागभण्डा र त्यसमा देखिएको व्यथिति र देशको समग्र राजनीतिमा चाहिँ राजनीतिक दलहरू किन फेलियरतिर गइरहेको देखिन्छ, यी लगायतको विषय र देशको खास गरी ब्युरोक्रेसी यति मजबुत हुनुपर्ने समयमा 2046 सालको बहुदलीय व्यवस्थापछि देशको यो ब्युरोक्रेसी अर्थात् कर्मचारी संयन्त्र नै किन चाहिँ सबैभन्दा कमजोर बनेको छ। आज भ्रष्टाचार, अनियमितता र व्यथिति बढिरहँदा यस सवालमा खास गरी राजनीतिक दल र कर्मचारी संयन्त्रको मिलिमतो देख्दा आज यो व्यवस्थाप्रति जनताको एक किसिमको वितृष्णा देखिन्छ। यी लगायतको विषयमा आज कुराकानी गर्दैछौँ। हामीसँग पूर्व गृह सचिव समेत रहिसक्नु भएको पूर्व प्रशासक, नेपाल सरकारको लामो समय उहाँले एउटा जिम्मेवारीमा रहेर जनताको सेवा गर्नुभयो। हामीसँग पूर्व गृह सचिव आज हामीसँग हुनुहुन्छ खेमराज रेग्मी, उहाँलाई म वेलकम गर्न चाहन्छु। रेग्मी सर नमस्ते। नमस्कार, धन्यवाद छ। आराम हुनुहुन्छ? ठिक छ। के देखिरहनु भएको छ? रिटायर लाइफ कसरी बिताइरहनु भएको छ? तपाईँले के गर्दै बिताइरहनु भएको छ? देशको समग्र व्यवस्था पनि हेर्नु भएको छ। यो अहिलेको अवस्थालाई हेर्दा पनि के लागिरहेको छ? देश ठिकठाकै चलिरहेछ कि कहीँ कतै अझै यो मिसम्याच अलिकति भद्रगोलतै लाग्छ तपाईँलाई? भद्रगोलकै अवस्था देख्नुहुन्छ? वास्तवमा चाहिँ हामीले सोचे जस्तो गरेर चाहिँ देश अगाडि बढिरहेको जस्तो चाहिँ अनुभूति हुँदैन। देश कहाँ चाहिँ अलमल पर्यो भन्ने खालको कुराहरू चाहिँ भयो। वास्तवमा चाहिँ नेपाली जनताले ठुलो सङ्घर्ष गरेर मुलुकमा चाहिँ गणतन्त्र ल्याए, सङ्घीयता ल्याए र समावेशी प्रजातन्त्र, लोकतन्त्र चाहिँ लिएर आए। तर वास्तवमा त्यसबाट चाहिँ जनताले जुन किसिमको एउटा चाहिँ राहत महसुस गर्नुपर्ने हो र विकास निर्माणका कामहरूले जुन गति लिनुपर्ने हो त्यो चाहिँ भए जस्तो चाहिँ देखिँदैन अहिलेको चाहिँ सन्दर्भमा। त्यो ट्र्याक मिस भयो हो कि त्यो ड्राइभरै गलत परेर चाहिँ गलत ट्र्याकमा लगेको? वास्तवमा यो के हो भन्नु भने यो चाहिँ जसले मुलुकको नेतृत्व गरेको छ त्यो नेतृत्व गरेको व्यक्तिको चाहिँ के भनौँ उद्देश्य मुलुकको विकास गर्ने भन्दा पनि संविधानलाई यसलाई यसको चाहिँ सही कार्यान्वयन गर्ने भन्दा पनि आफू र चाहिँ आफ्नो पार्टी र चाहिँ आफ्नो पार्टीका कार्यकर्ताहरूको चाहिँ भरण पोषण गर्ने र आर्थिक रूपले पार्टीलाई चाहिँ बलियो बनाउने, आफू पनि बलियो हुने र त्यो माध्यमबाट चाहिँ फेरि सत्तामा पुग्ने र सत्तामा यस्तै व्यथिति गर्ने जुन विगतको चाहिँ सरकारको पालामा देखियो नि, त्यसले गर्दाखेरि जनताहरूमा अलिकति एउटा चाहिँ यो अवस्था कहिलेबाट आयो? मैले अघि एउटा पृष्ठभूमि भने बहुदलीय व्यवस्था आएपछि यो भनौँ व्यथिति मौलाको हो या अहिले आएर चाहिँ पछिल्लो यो कालखण्डमा विशेष गरी यो संविधान निर्माण भनौँ या 2062-63 पछिको यो एक किसिमको लोकतन्त्र गणतन्त्र भनिने नामबाट चाहिँ जुन अलिकति चाहिँ स्वतन्त्रता बढी भएर चाहिँ यो किसिमको व्यथिति आयो? अब यो वास्तवमा चाहिँ स्वतन्त्रता बढी भन्ने कुराहरू हुँदैन। मूलतः के भने लोकतन्त्रमा चाहिँ नागरिक स्वतन्त्रता चाहिँ त्यो निर्वाध रूपमा चाहिँ हुनुपर्छ। यसको अर्थ चाहिँ उनीहरू चाहिँ अनुशासनहीन अराजक हुने भन्ने कुराहरू चाहिँ होइन। तर मूल कुरो के भयो भने यहाँ चाहिँ राजनीतिक नेतृत्व तह जुन एउटा चाहिँ जनतासँग चाहिँ वाचा बन्धन गरेर चाहिँ आएका हुन्छन् त्यसको ठिक विपरीत खाने खुवाउने कमाउने यो धन्दातिर चाहिँ बढी लिप्त भएको चाहिँ देखिएको छ। त्यसो हुँदाखेरि जबसम्म चाहिँ राजनीतिक नेतृत्व चाहिँ एउटा मुलुकलाई बनाउँछु भनेर दृढ इच्छा शक्ति लिएर काम गर्दैन नि तबसम्म चाहिँ वास्तवमा चाहिँ देशले विकास गर्न सक्ने अवस्था हुँदैन। र दुःख लाग्छ जब चाहिँ गणतन्त्र पछि आएको सरकारले
अब चाहिँ राजनीतिक अस्थिरता समाप्त भयो। किनभनेदेखिलाई चाहिँ बिचबिचमा के भयो भने प्रजातन्त्र आउने, लोकतन्त्र आउने, तर चाहिँ राजाले फेरि त्यसलाई चाहिँ घाँटी निमट्ने प्रजातन्त्रको चाहिँ यो चाहिँ क्रमशः बराबर भइराख्यो। त्यसैले अब कमसेकम त्यो हुँदैन। जनताले आफैले लडेर ल्याएको यो चाहिँ लोकतान्त्रिक गणतन्त्र आइसकेपछि अब राजनीतिक स्थिरता चाहिँ प्राप्त भयो, राजनीतिक उपलब्धि चाहिँ प्राप्त भयो रेग्मीज्यू हो। तर अहिले हेर्दा चाहिँ जनतामा एक किसिमको निराशा देखिन्छ। व्यवस्थाप्रति हो या अहिलेको दलहरूप्रति हो? तपाईँको विश्लेषण के हो? होइन, यो वास्तवमा चाहिँ दलहरू भन्दा पनि दलका चाहिँ नेतृत्वहरूप्रति चाहिँ हो। जस्तो विगत 3 वर्षमा चाहिँ हामीले हेऱ्यौँ, सुरुका चाहिँ केही 6 महिना 1 वर्ष जति भनौँ न चाहिँ केपी ओलीजीकै पालामा भनियो भने अलिकति आशाजनक कुराहरू पनि चाहिँ भए। जस्तो सिन्डिकेटहरू तोड्नको लागि चाहिँ प्रयासहरू चाहिँ गरियो, अनि विभिन्न चाहिँ तस्करहरूलाई पनि अलिकति चाहिँ तर्साउने ओर्ने कामहरू पनि भए। ठेक्कापट्टाका कामहरू नगर्ने मान्छेहरूलाई पनि चाहिँ केही गर्न खोजे जस्तो देखियो। त्यही बिचमा चाहिँ जस्तो यो चाहिँ ललिता निवासमा भइराखेको घोटाला सम्बन्धमा पनि छानबिन गरेर त्यसलाई चाहिँ एउटा चाहिँ कानुनी दायरामा चाहिँ ल्याइयो, केही गर्छ कि भन्ने भयो। तर जब चाहिँ दिन बित्दै गए वास्तवमा के भयो भनेदेखिलाई चाहिँ निराशा चाहिँ उत्पन्न हुँदै गयो। सरकार के चाहिँ गर्यो भनेदेखिलाई चाहिँ यो बिचौलियाहरू चाहिँ दलालहरू चाहिँ कालो बजारियाहरूसँग चाहिँ साँठगाँठ चाहिँ बढाउँदै लग्यो र त्यसपछि उनीहरूको स्वार्थ सिद्धि गर्ने नाममा चाहिँ मुलुकका चाहिँ सम्पदाहरू चाहिँ कौडीको भाउमा बेच्ने र चाहिँ कानुनको अपव्याख्या गरेर कानुनका चाहिँ छिद्रहरू चाहिँ पत्ता लगाएर अनि व्यापारी घरानाहरू चाहिँ यिनीहरूलाई चाहिँ पोस्ने र तिनीहरू मार्फत चाहिँ आफ्नो चाहिँ दुनो सोझाउने कामहरू चाहिँ हुन थाले। जस्तो उदाहरणकै लागि भनौँ अब चाहिँ ओम्नी जुन चाहिँ स्वास्थ्य सामग्री खरिदको कुरो हो त्यसमा चाहिँ 1 अरब 24 करोड रुपियाँको चाहिँ घोटाला भयो भन्ने चाहिँ होइन जगजाहेरै छ। त्यसमा के छ, त्यो चाहिँ एउटा विभागीय प्रमुखले गर्नुपर्ने निर्णय चाहिँ तत्कालीन उप प्रधानमन्त्रीको निर्देशनमा मन्त्रीका सल्लाहकार स्वयं बसेर चाहिँ रातारात एउटा चाहिँ बिना प्रतिस्पर्धा एउटा चाहिँ ओम्नी समूहलाई चाहिँ ठेक्का दियो, जसले वास्तवमा चाहिँ त्यो चाहिँ स्वास्थ्य सामग्रीहरू न त बेलामा चाहिँ आपूर्ति गर्न सक्यो न त स्तरीय चाहिँ सामग्रीहरू ल्याउन सक्यो र त्यसलाई ब्ल्याकलिस्टमा राख्न चाहिँ सरकार चाहिँ बाध्य हुनु पर्यो। त्यस्तै किसिमले यहाँ चाहिँ व्हाइट बडीहरू चाहिँ न्यारो बडीहरूमा चाहिँ भएका भ्रष्टाचारहरू जसलाई चाहिँ महालेखा परीक्षकको कार्यालयले चाहिँ स्पष्टसँग चाहिँ औँल्याइदिएको छ, त्यसमा चाहिँ संसदीय समितिले पनि यहाँ चाहिँ 4 अरब 35 करोड रुपियाँ घोटाला भएको छ कारबाही गर भनेर भन्यो। तर त्यसमा चाहिँ न सरकारले कुनै चासो दियो न त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै त्यसमा चाहिँ कुनै कारबाही चाहिँ अगाडि बढायो। त्यति मात्र होइन, यहाँ चाहिँ त्यो चाहिँ खुलेआम वास्तवमा चाहिँ ब्रह्मलुट गरियो चाहिँ आयल निगमको जग्गा खरिद काण्डमा। त्यहाँ चाहिँ अख्तियार स्वयंले चाहिँ 1 अरब 4 करोड रुपियाँ चाहिँ घोटाला भएको छ भनी छ। एउटा कृत्रिम जग्गाधनी चाहिँ सिर्जना गरेर उस मार्फत होइन जग्गा खरिद गर्ने चाहिँ काम भयो। त्यसमा कारबाही गर्नुको सट्टा चाहिँ वास्तवमा राजनीतिक नेतृत्व तहको हस्तक्षेपको कारणले गर्दाखेरि तत्कालीन मन्त्री तत्कालीन सचिवहरू जो यसमा चाहिँ संलग्न थिए उनीहरूलाई चोख्याउनको लागि चाहिँ अख्तियारको चाहिँ प्रमुखलाई दबाब दिएर चाहिँ त्यो चाहिँ पामेलीमा राख्न लगाइयो। त्यसो हुँदाखेरि यस्ता चाहिँ विकृतिहरू चाहिँ बढ्दै गयो। त्यति मात्र होइन, जुन चाहिँ एउटा चाहिँ विगतको चाहिँ राजाहरूको सम्पूर्ण सम्पत्तिहरू चाहिँ राष्ट्रियकरण भयो र चाहिँ नेपाल ट्रस्ट चाहिँ खोलियो। त्यो चाहिँ ट्रस्टको चाहिँ सम्पत्ति शिक्षा र स्वास्थ्यमा मात्रै खर्च गर्ने भन्छ। त्यो सम्पत्तिमा चाहिँ कहीँ स्थायी संरचनाहरू चाहिँ खडा गर्न पाइँदैन भन्ने छ है कि त्यसलाई चाहिँ राम्रोसँग उचित ढङ्गले चाहिँ सञ्चालन गर्नको लागि तत्कालीन सरकारले चाहिँ अब गृहमन्त्रीको चाहिँ अध्यक्षतामा मुख्य सचिव चाहिँ उपाध्यक्ष भएर प्रधानमन्त्री चाहिँ त्यसको संरक्षक भएर विभिन्न मन्त्रालय शिक्षा स्वास्थ्य होइन यिनीहरूका चाहिँ सचिवहरू चाहिँ सदस्य भएको चाहिँ एउटा समिति थियो। तर आफ्नो स्वार्थ समूहलाई चाहिँ सित्तैमा त्यो नेपाल ट्रस्टको जग्गा चाहिँ दिलाउनको लागि चाहिँ त्यो अन्य रातारात चाहिँ परिवर्तन गरियो र चाहिँ व्यापारी घरानाहरूलाई त्यो पर्यटन उद्योगीहरूलाई चाहिँ त्यो चाहिँ वितरण गर्नको लागि चाहिँ यस्तो सजिलो कानुन बनाइयो। एउटा चाहिँ सहायक मन्त्रीलाई अध्यक्ष बनाए पनि हुने किसिमको चाहिँ कानुन बनाइयो। एउटा मन्त्री प्रधानमन्त्रीले तोकेको चाहिँ मन्त्री चाहिँ त्यसको अध्यक्ष हुने भनेर अनि सहसचिवहरू राखेर यसरी के भयो भनेदेखिलाई चाहिँ यो चाहिँ अघिल्लो वर्ष अलिकति चाहिँ आशाप्रद कामहरू भएका थिए विगतको चाहिँ सरकारको।
पछि जब चाहिँ यो चाहिँ विगतका 2 वर्ष जति सबै चाहिँ मुलुक कसरी लुट्न सकिन्छ, कसरी अर्थोपार्जन गर्न सकिन्छ, कसरी बिचौलियाहरूसँग साँठगाँठ गरेर आफू र आफ्ना कार्यकर्ताहरूलाई पोस्न सकिन्छ, पार्टीको चाहिँ चन्दा फन्ड चाहिँ बढाउन सकिन्छ भन्नेमा चाहिँ लागियो। वास्तवमा यो चाहिँ त्यहाँबाट यो मुलुकको चाहिँ अवगति भए जस्तो, किनभनेदेखिलाई चाहिँ यस्ता करप्सनहरूलाई के भन्छ भन्नु होला भने ग्रान्ड करप्सन भन्छ, नीतिगत करप्सन भन्छ है कि। अनि यो नीतिगत करप्सनमा के हुन्छ भने तीनटा फ्याक्टरहरू मिल्नुपर्छ, राजनीतिक नेतृत्व तह, अनि त्यसपछि चाहिँ कर्मचारी संयन्त्र र अर्को भनेको चाहिँ व्यापारिक अथवा चाहिँ व्यावसायिक घरानाहरू। यी तीनटाको मिलोमतोमा चाहिँ यहाँ चाहिँ हुन नहुने कामहरू चाहिँ हुँदै गए। गर्दा गर्दै अहिले तपाईँले भनिहाल्नुभयो है कि अब यो बतास समूहले चाहिँ राष्ट्रिय सम्पदाहरू, पुरातात्विक महत्त्वका चाहिँ जग्गा जमिनहरू सम्पदाहरूलाई चाहिँ हडप्ने चाहिँ प्रपञ्च चाहिँ भयो। यो पनि कसको पालामा भयो भन्दा केपी शर्मा ओलीजीकै पालामा चाहिँ उहाँकै प्रधानमन्त्रीत्व कालमा यी कामहरू भए। त्यति मात्र होइन, एउटा मित्र राष्ट्रले पशुपतिमा चाहिँ तीर्थयात्रा गर्न आउने व्यक्तिहरूको लागि धर्मशाला सरल र सहज रूपमा उनीहरू त्यहाँ बस्ने व्यवस्था होस् भनेर धर्मशाला बनाइदियो। तर त्यो पनि ठेक्कापट्टा गरेर त्यही बतास समूहलाई चाहिँ दिएर त्यहाँ चाहिँ 4 तारे होटल चाहिँ खोलिया छ भन्यो। काठमाडौँमा चाहिँ अन्यत्र चाहिँ होटल छैन, 3 तारे 4 तारे 5 तारे होटलहरू जो चाहिँ सम्पूर्ण छन्। उनीहरू त होइन बाहिर बस्न सक्ने हुन्छ। त्यही त्यो पशुपतिको क्षेत्र त्यो रिङ रोडभन्दा चाहिँ अब यसो बाहिर गयो भनेलाई त्यहाँ चाहिँ दर्जनौँ होटलहरू चाहिँ छन्, स्तरीय होटलहरू छन् भने त्यो धर्मशालाको नाममा बनाइएको चाहिँ भवनमा चाहिँ होटल खोल्न दिनु भनेको यहाँभन्दा चाहिँ निर्लज्जता र चाहिँ यो भन्दा चाहिँ अविवेकीपन चाहिँ वास्तवमा चाहिँ तत्कालीन सरकारको के हुन सक्छ। यसरी चाहिँ किन गर्नुभयो त उहाँले यस्तो सबै कुराहरू? के उहाँहरूलाई थाहा नभए हो कि? जस्तो मैले यहाँनिर जान्न चाहेको, तपाईँले 3टा कुरा गर्नुभयो, राजनीतिक नेतृत्व, कर्मचारी र व्यापारीको संयुक्त मिलेमतोमा मात्रै कुनै पनि नीतिगत भ्रष्टाचार, कुनै पनि काण्ड या कुनै पनि सेटिङ हुन्छ भन्ने कुरा तपाईँले भन्नुभयो होइन? बिल्कुल। यसमा चाहिँ राजनीतिक नेतृत्व मात्रै दोषी हो या कर्मचारीलाई यी सबै विषय थाहा हुँदाहुँदै पनि कर्मचारी संयन्त्र ब्युरोक्रेसी किन मौनुहुन्छ? तपाईँ त अब एउटा तहमा पुगेर चाहिँ काम गरिसकेको व्यक्ति, अनुभव छ, कस्तो किसिमले चाहिँ डिल हुन्छ त? के भनेर आउँछ त? किन तपाईँहरू चाहिँ एक्सन लिन सक्ने नसक्ने अवस्थामा हो? के दलहरू या नेताहरूले जे भन्यो त्यो मान्ने कर्मचारी संयन्त्र हो त आज? कि या त व्यापारीहरूले पैसाको मिठो फालिदिने, त्यो चाहिँ भनौँ न हामी बिटो समाउनुमै चाहिँ हामी ठिक्क हुने हो कि के हो त? अनि यस्तो मूल कुरो के छ भन्नु होला भने अब चाहिँ केही मात्रामा भनौँ न कर्मचारीहरूको पनि चाहिँ स्वार्थ लुक्या हुन्छ। उनीहरू पनि चाहिँ व्यवसाय घरानाहरूसँगको मिलोमतोमा राजनीतिक नेतृत्व तहलाई पनि गुमराहमा पारेर चाहिँ यस्ता चाहिँ अनधिकृत कामहरू गरे हुन सक्छन् है कि। तर अधिकांश चाहिँ अहिले के भइराखेको छ भने सबभन्दा पहिला चाहिँ व्यापारी घरानाहरू अथवा चाहिँ व्यवसायिक चाहिँ घरानाहरू र चाहिँ राजनीतिक नेतृत्व बीचको साँठगाँठ हुन्छ, त्यहाँ लेनदेन हुन्छ र त्यसलाई कानुनी स्वरूप दिनुको लागि चाहिँ कर्मचारी यन्त्रमाथि चाहिँ अनावश्यक दबावहरू सिर्जना गरिन्छ। अब अहिले कर्मचारी यन्त्र यति निरीह भएको छ वास्तवमा चाहिँ उनीहरूले त कहिलेकाहीँ के भन्छन् भने हामी चाहिँ मन्त्रालयको सचिव हो कि मन्त्रीको सचिव हो कि मन्त्रीका पिएको सचिव हो भन्ने खालको चाहिँ उनीहरूले चाहिँ प्रश्न गरेको चाहिँ मैले सुनेको छु। मतलब उनीहरू यति निरीह छन्, उनीहरूमाथि यति दबाव चाहिँ सिर्जना गरिन्छ कि उनीहरूले चाहिँ कानुन विपरीतका कामहरू पनि चाहिँ गरिरहेको स्थिति देखिन्छ। जस्तो अहिले भनौँ न नारायणी दरबारभित्र त्यो चाहिँ होइन त्यो त्यहाँ चाहिँ रेस्टुरेन्ट खोल्नको लागि त्यो त्यहाँको चाहिँ त्यही मैले भने जस्तो एउटा मन्त्रालयको सचिवलाई त त्यो थाहा थियो होला नि त, ट्रस्टको के गर्न मिल्छ, सङ्ग्रहालयको जमिनलाई या त्यसको त्यो स्वामित्व के गर्न मिल्छ, यो गर्न हुँदैन है मन्त्रीज्यू भनेर हस्तक्षेप गर्ने या त्यो गलत थियो भनेर प्रतिवाद गर्न सक्ने क्षमतै नभएको होइन। कोही कोहीमा हुन्छ हेर्नुहोस्, कोही कोहीमा हुन्छ, सबैमा नहुने जिम्मा दियो नि। यो गणतन्त्रको संरक्षक गर्ने यी सबै कुराहरू संरक्षक गर्ने जसलाई नायिके बनाइयो त्यही चाहिँ मिलेमतो गरेको कार्यकारी निर्देशक देखियो। ल हेर्नुहोस् हेर्नु अब यो मूल कुरो चाहिँ के भयो भन्नु होला भने हो उसको पनि मिलोमतो छैन होला भन्न सकिएन। अब त्यहाँ चाहिँ यो चाहिँ जाँचबुझ हुनु पर्यो। अब मन्त्रीले के भने मलाई यो थाहै थिएन, मेरो कुनै संलग्नता छैन, छ भने मेरो हस्ताक्षर देखाउनुहोस् भन्नुभयो। यो यहाँभन्दा गैर जिम्मेवारी कुरो चाहिँ केही पनि हुन्न। उहाँको पालामा चाहिँ जम्मै ती कुराहरू चाहिँ साँठगाँठ भएका छन्, निर्णय भएका छन् र एउटा त्यत्रो एउटा ऐतिहासिक स्थल, एउटा चाहिँ होइन राज्यको चाहिँ
एउटा चाहिँ ऐतिहासिक सम्पदा धरोहर त्यस्तो ठाउँभित्र रेस्टुरेन्ट बनाउने भन्ने कुराहरू कसैलाई चाहिँ त्यो चाहिँ लिजमा चाहिँ दिने भन्ने कुराहरू चाहिँ सम्बन्धित मन्त्रीलाई थाहा थिएन भन्ने कुराहरू चाहिँ वास्तवमा योभन्दा हास्यास्पद कुराहरू चाहिँ केही पनि हुँदैन। त्यसो हुँदाखेरि के भने मन्त्रीहरू के गर्छन् भनेदेखिलाई चाहिँ दबाब दिएर चाहिँ मौखिक रूपमा चाहिँ प्रेसर गरेर काम गराउने सबै दोष जति छ। अनि मन्त्री के अरे चाहिँ कर्मचारीलाई खरदार सुब्बाहरूलाई चाहिँ सेक्सन अफिसरलाई चाहिँ दोष बोकाएर अनि आफू चाहिँ पानी माथिको ओभानो हुने यस्तो किसिमको चाहिँ एउटा चाहिँ लज्जाहीन स्थिति चाहिँ वास्तवमा राजनीतिक नेतृत्व तहमा चाहिँ देखिन थाल्यो। चाहिँ प्लेन चाहिँ एक्सिडेन्ट भयो भनेदेखिलाई चाहिँ मन्त्रीले राजीनामा दिएको स्थिति छन् अघि आवाज उठ्ने बित्तिकै भ्रष्टाचार यत्रो काण्ड हुने बित्तिकै त धेरै कुराहरू आउँथ्यो होला नि त। होइन त्यसो हुँदाखेरि यसरी मलाई थाहा थिएन भनेर भन्नु यहाँभन्दा निर्लज्जता त केही पनि हुँदैन। आफ्नो बचाउ गर्ने हो जस्तो अहिले कुरा आयो नि त, जस्तो रेग्मीज्यू ठुलो सेटिङको कुराहरू आयो, यो बताससम्मकै कुरा गरौँ, यति ओम्नीको कुरा पनि हामीले गऱ्यौँ। यो देशमा यति ठुलो व्यवसायिक घराना या तपाईँले भने जस्तै माफिया या भनौँ जो एक किसिमको पैसावाला धनवाला छन्, अहिले बताससम्मको साँठगाँठ हेर्नुहोस् त, पूर्व प्रधानमन्त्रीसँग पनि देखियो, वर्तमान प्रधानमन्त्रीसँग पनि सेटिङ देखियो हेर्नुहोस्, अर्थात् उहाँको निकटतम घनिष्ठतम देखियो। प्रधानमन्त्री पत्नी फर्स्ट लेडी आज चाहिँ त्यो समूहको चाहिँ सल्लाहकार या त्यो कम्पनीको सल्लाहकारसम्म देखिएको छ। इभन स्वयं उसले स्वीकार्दै पनि आएको छ कि बतासम्मको प्रमुखले कि मेरो सम्बन्ध देउबासँग निकट छ, म ओलीसँगको निकट मान्छे हो। यति दम्बका साथ उहाँहरू भन्न सक्ने अवस्था कसरी बन्यो ल भन्नुहोस् त। अब त्यही दुर्भाग्यपूर्ण कुरो छ है कि सम्बन्ध होला, तर चाहिँ के भनेदेखिलाई चाहिँ त्यो सम्बन्ध भएको कारणले गर्दाखेरि मुलुकका चाहिँ संविधानहरू कानुनहरूलाई चाहिँ मिचेर व्यक्तिगत चाहिँ स्वार्थ सिद्धि गर्ने, लाभ लिने अनावश्यक यस्ता कुराहरू चाहिँ गर्न नहुने हो। मैले अघि भन्दै थिएँ कि यदि कुनै सचिवले अथवा जिम्मेवार चाहिँ पदाधिकारीले ब्युरोक्रेसीले चाहिँ यो गलत काम हुँदैछ, यो गलत काम गर्न हुन्न, यसमा म संलग्न हुन्न, मेरो चाहिँ यसमा चाहिँ सहमति छैन भनेर भन्न सक्यो भने पनि यस्ता किसिमका चाहिँ घोटालाहरू चाहिँ रोकिन सक्ने प्रबल सम्भावनाहरू हुन्छन्। त्यो चाहिँ अघि नै मैले भने चाहिँ सबै मान्छेमा त्यो चाहिँ हिम्मत चाहिँ हुँदैन। मन्त्रीले चाहिँ तुरुन्तै उसलाई चाहिँ एक्सन गर्ला, सरुवा गरिदेला, होइन कहीँ पठाइदेला, काम नभएको ठाउँमा चाहिँ पोस्टिङ गरिदिने इत्यादि कुराले गर्दाखेरि ऊ चाहिँ दबाबमा भएर चाहिँ ठिक छ भनेर चाहिँ अब परे मन्त्रीजी पनि पर्नु होला भनेर चाहिँ गरे हुन्छन् है कि। तर चाहिँ वास्तवमा यदि वास्तवमा ब्युरोक्रेसीले अलिकति चाहिँ दृढ निश्चित भएर चाहिँ गलत काम म गर्दिनँ र गर्न पनि दिन्न भनेर भन्ने हो र सबै ब्युरोक्रेट चाहिँ त्यसरी लाग्ने हो भनेर भनेदेखिलाई चाहिँ वास्तवमा चाहिँ राजनीतिक नेतृत्वले र चाहिँ व्यवसायिक घराना मात्रै मिलेर हुँदैन। अहिले मैले तपाईँलाई भने अहिले हेर्नुहोस् न, जस्तो रेग्मीज्यू तपाईँलाई थाहा छ, मान्छेले अहिले आम सर्वसाधारण या नेताहरूले पनि भाषण गर्दा या चुनावमा जाँदा पनि या उहाँहरूको पहिलो कमिटमेन्ट के हुन्छ भने कर्मचारी संयन्त्रसँग चाहिँ काम गर्ने हो, उहाँहरूको सहयोग लिने हो, उहाँहरूले सहयोग गर्नुपर्छ। तर एउटा भित्री कुरा उहाँहरूले के भन्नुहुन्छ भने यदि उहाँहरू निस्किनु भयो या उहाँ असफल हुनुभयो या उहाँले काम गर्न सक्नु भएन भने यो देशमा चाहिँ कर्मचारीले नै चलाउँदो रहेछ, हामीले चाहिँ चलाउन नसक्ने रहेछौँ, कर्मचारीले चलाएको देश हो, ब्युरोक्रेसीको हातमा चाहिँ देश छ, कर्मचारीले जे भन्यो हामीलाई थाहा नै हुँदैन, टेक्निकल कुराहरू कानुनी कुराहरू कैयौँ कुराहरू उहाँहरूलाई थाहा हुन्छ। यो देशमा त कर्मचारीहरूकै बोलबाला छ त, देश बिग्रेकै कर्मचारीको कारणले हो भन्ने कुरा किन भन्नु? अनि यो गलत कुरो हो, यो गलत कुरो हो। जब उहाँहरूले चाहिँ त्यहाँ चाहिँ गलत नियतबाट काम गर्न खोज्नुहुन्छ र त्यो गलत काममा चाहिँ जब चाहिँ सहयोग पाउनुहुन्न अनि त्यसपछि चाहिँ कर्मचारीहरूमाथि दोषारोपण गर्ने हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, बसन्त नेमाङजी होइन, सबभन्दा बदनाम भएको चाहिँ मन्त्रालय भौत योजना मन्त्रालय हो। उहाँ आइसकेपछि उहाँले तिनै इन्जिनियरहरूबाट, तिनै कर्मचारीहरूबाट, तिनै सचिवहरूबाट चाहिँ सबले चाहिँ वाही गर्ने खालको काम गर्नुभयो जति समय त्यहाँ बस्नुभयो। त्योभन्दा पहिलाको चाहिँ मन्त्रीजी हुनुहुन्थ्यो, 18 महिना बस्नुभयो, मैले नाम नभनौँ, उहाँले चाहिँ 18 महिना बस्दाखेरि 4 जना सचिवहरू फेर्नुभयो, 4 जना डिजीहरू फेर्नुभयो होइन। र उहाँले चाहिँ के दोष गर्नुभयो भने उनीहरूले सहयोग गरेनन् भन्यो। सहयोग भनेको के हो? सहयोग भनेको चाहिँ तिनै माफियाहरूसँग, तिनै दलालहरूसँग, बिचौलियाहरूसँग चाहिँ होइन, उनीहरूले पनि त्यही दलालीसँग मिलेर चाहिँ उहाँहरूलाई चाहिँ फाइदा पुर्याउनु पर्ने हुन्थ्यो। त्यसो हुँदाखेरि यो के हो भन्नु होला भने जस्तो अस्ति मात्रै चाहिँ भनौँ राज्य मन्त्री भएर चाहिँ आउनुभयो एकजना चाहिँ, हालाकि उहाँको पनि धेरै आलोचना भयो, तर उहाँले चाहिँ वास्तवमा एउटा चाहिँ स्वास्थ्य मन्त्रालयमा र यो चाहिँ विशब्द
होइन विषम परिस्थितिमा वास्तवमा चाहिँ त्यो चाहिँ जुन खोप दिने चाहिँ कार्यक्रमलाई यति सशक्त रूपमा यति सिस्टमेटिक ढङ्गले र चाहिँ यति ठुलो मात्रामा चाहिँ गर्नुभयो आखिरमा त्यहाँ त तिनै डाक्टर हुन् तिनै चाहिँ होइन कर्मचारीहरू लिन सकिँदो रहेछ नि। त्यसैले मुख्य कुरो के हो भने तपाईँले यदि चाहिँ तपाईँमा गलत नियत छैन कमाई धमाई गर्ने चाहिँ चाहना छैन भने कर्मचारीहरूले असर गर्दैनन् चाहिँ। अब यहाँ त के हुन्छ भने कर्मचारीहरूले सबै रित पुर्याइदिनु पर्ने अनि उहाँले चाहिँ बसेर खानुपर्ने प्रोसेस सबै मिलाएर थालीमा अनि उहाँले खानु पर्ने अनि त्यसपछि चाहिँ यो त मिल्दैन भन्यो भनेदेखिलाई यो चाहिँ असहयोगी भयो भने। त्यसो हुँदाखेरि चाहिँ के हो भने यदि राजनीतिक नेतृत्व तह योग्य सक्षम र चाहिँ इमान्दार हुने हो भने कर्मचारीहरू चाहिँ बाधक बन्दैनन्, उनीहरूले सहयोग गर्छन्, उनीहरूमा योग्यता पनि छ क्षमता पनि छ। अहिलेको 21औं शताब्दीका कर्मचारीहरू चाहिँ एकदम किन कम्पिटिसन गरेर चाहिँ आएका हुन्। हामी बरु पुरानो भइयो होइन, हामीमा एउटा अनुभव छ, तर उनीहरूमा त अहिलेका चाहिँ सबै प्रविधिहरूको पनि चाहिँ ज्ञान छ, धेरै नलेज छ उनीहरूमा चाहिँ त युज छैन हो, तर उनीहरूलाई चाहिँ प्रपरली युज गरिएको छ नि, युज गर्न सक्ने क्षमता भएको छैन। तपाईँ यो चाहिँ बडो महत्त्वपूर्ण पद ओहदामा बसिसक्नु भएको व्यक्तित्व, राजनीतिक दलहरूले राजनीति गर्नुहुन्छ, उहाँहरू देश र जनताप्रति कसम खानुहुन्छ, शपथ ग्रहण गर्दा उहाँहरूले त्यही भन्नुहुन्छ। तर जब उहाँहरू पदमा पुग्नुहुन्छ, पदमा पुगिसकेपछि उहाँको नियति उहाँको काम गराइहरू हेर्दाखेरि यी यस्तै किसिमका काण्डहरू एउटा दुईटा मात्र होइन, यो सबै श्रृङ्खलाबद्ध रूपमा चाहिँ लहरो तान्दा पहरो आउँछ। रेग्मीज्यू तपाईँलाई थाहा छ यो राजनीतिक दलहरू यस्तो किन गर्छन्? के हो त भ्रष्टाचार मौलाउनुको जड कारण के हो त? यसको खोजी नीति किन गरिएन या के हो त? हाम्रो रिजन, हामी आफै गरिबी देश, हाम्रो हरेक स्रोत साधनहरू सीमित छ, देश विकास गर्नु पर्यो राजनीतिक दलहरूले भन्छन्, जनताले पत्याउँछन्। अब व्यवस्था परिवर्तन भयो तर अवस्था जिउका त्यो छ, गरिबी छ, महँगी छ, अहिले पनि अशिक्षा छ, स्वास्थ्यको अवस्था हामीले हेऱ्यौँ, डामाडोलको अवस्था छ। यो दलहरू चाहिँ या नेताहरू स्पेसली भनौँ किन चाहिँ भ्रष्टाचार गर्छन् त? यसको कारण के हो? के पाउनुभयो तपाईँले? होइन, अब यसका केही कारणहरू त छन्, व्यवहारिक कारणहरू पनि छन्। जस्तो उनीहरूले चुनाव लडेर आउनुपर्ने छ, चुनाव चाहिँ ज्यादै खर्चिलो भयो कि एउटा गएको चाहिँ चुनावमा एभरेजमा एउटा सङ्घीय सांसदले प्रतिनिधि सभाको चाहिँ सांसदले 5 करोड रुपियाँ जति खर्च गर्यो भन्ने चाहिँ सुनियो है कि। अब मतलब त्यो चाहिँ एउटा अध्ययनले देखाएको कुराहरू छ। अब 5 करोड रुपियाँ उनीहरूले कसरी त उठाउने, कसरी त गर्ने? ल साथीभाइहरूले गर्दाखेरि 2-4 लाख 10-20 लाख चाहिँ होला। अब आफ्नो चाहिँ घरको सम्पत्ति बेचेर चाहिँ चुनाव लड्नेहरू हुँदैन। अनि उनीहरूले के गर्छन् त भन्दाखेरिलाई करोडौँ रुपियाँ चाहिँ खर्च गर्नु पर्दाखेरि तिनै दलालहरू, तिनै कालोबजारियाहरू, तिनै तस्करहरू, तिनै माफियाहरूसँग साँठगाँठ गर्छन् र उनीहरूलाई भोलि उनीहरूले गरेका चाहिँ यस्ता चाहिँ कुकृत्यहरूको चाहिँ संरक्षक बन्ने शर्तमा उनीहरूबाट सहयोग लिएका हुन्छन्। त्यसो हुँदाखेरि पनि यो चाहिँ भ्रष्टाचार चाहिँ बढेको चाहिँ कारण त्यो हो। त्यसो हुनाले अब यो के छ भने यो पैसा धेरै खर्च गर्ने चाहिँ जुन प्रतिस्पर्धा छ नि, वास्तवमा यसलाई चाहिँ नेताहरूले चाहिँ रोक्न सक्नुपर्छ। यसको लागि वास्तवमा राजनीतिमा लागेका, राजनीतिलाई एउटा चाहिँ पेसा होइन, एउटा चाहिँ समाज सेवाको रूपमा चाहिँ लिएका कैयौँ इमान्दार चाहिँ राजनीतिज्ञहरू छन्। यदि वास्तवमा उनीहरूलाई अगाडि सार्ने हो भने यस किसिमको चाहिँ विकृति विसङ्गतिहरू चुनावमा हुँदैन थियो र चुनावमा नभएपछि चाहिँ अन्य राज्य सञ्चालनका सन्दर्भमा पनि चाहिँ हुँदैन थियो होला भन्ने हाम्रो चाहिँ विश्वास हो वास्तवमा के। अब यही कारणहरूले गर्दाखेरि चाहिँ त्यो गर्छ। र फेरि अर्को कुरो के भयो भने रातारात करोडपति अरबपति हुने चाहिँ एउटा चाहिँ कम्पिटिसन बढेको छ, एक किसिमको कम्पिटिसन, एक किसिमको के भन्छ यो लहर चलेको भनौँ, लहर चलेको छ। त्यसो हुँदाखेरि चाहिँ त्यो चाहिँ सोझो हिसाबले कानुनसम्म ढङ्गले काम गरेर चाहिँ हुन सक्दैन। जस्तो एउटा व्यापारीले नाफा चाहिँ 20% भन्दा बढी खान पाउँदैन, खायो भने कालोबजारी हुन्छ, त्यसलाई कारबाही गर्नुपर्छ भने कानुन छन्। तर तपाईँले एउटा चाहिँ यो मोटर बिक्री गर्ने जुन कम्पनीहरू छन् नि, हेर्नु होला त कति पर्सेन्ट खाएका हुन्छन् तिनीहरूले, जम्मा 20% नाफा खाएर मोटरहरू मोटरसाइकलहरू डबल ट्रेबल चाहिँ खाएर चाहिँ मोटरसाइकलकै हिसाब गर्नु न, कतिमा इन्डियाबाट किनेर ल्याउँछन्, यहाँ चाहिँ यो चाहिँ त्यो उपभोक्ताको हातमा पुग्दा कति पर्सेन्ट चाहिँ बढेर पुग्या हुन्छ। सरकारले त्यसमा चाहिँ नियन्त्रण गरेका छ, गर्नुपर्ने हो कि होइन? जबकि उसको कानुन चाहिँ 20% भन्दा नाफा उसले चाहिँ खान पाउँदैन, खायो भने त्यो चाहिँ कारबाहीको भागी हुन्छ भन्ने छ। त्यसो हुँदाखेरि यहाँ के भने सबैको चाहिँ मिलीभगत छ, यो हो भन्ने होइन। तर खाली कुरो चाहिँ के छ भनेर भन्नु होला भने अब यसमा पनि मात्राका कुराहरू भए भनौँ न है। अब जहाँ चाहिँ
राष्ट्रिय सम्पत्तिलाई कौडीको भाउमा कुनै चाहिँ व्यापारिक समूहलाई दिएर अनि त्यसबाट चाहिँ अकुत चाहिँ नाफा चाहिँ सोहोर्ने जुन प्रवृत्ति बढ्यो नि, देखियो नि, यति कम्पनीलाई कौडीको भाउमा होइन यो गोकर्णको रिसोर्ट दिएका कुराहरूदेखि लिएर 6 वर्ष अवधि पुरानो सम्झौताको बाँकी रहँदै आफू भोलि हुने हो कि होइन थाहा छैन, होइन फेरि चुनाव जितेर सरकारमा पुगिने हो कि होइन भन्ने कारणले 6 वर्ष अगाडि नै त्यो सम्झौता थप 30 वर्षको लागि चाहिँ होइन सम्झौता गर्नु भनेको यहाँभन्दा चाहिँ मुलुकप्रतिको बेइमानी केही हुन सक्छ? अनि यो कुरा नेताहरूलाई थाहा छैन, संसदमा पनि उठ्यो यो कुरा चाहिँ, तर चाहिँ त्यहाँ चाहिँ झारा टारेर जवाफ दिइयो चाहिँ। यस्तो मुलुकप्रति गैर जिम्मेवार भइसकेपछि अनि त्यहाँबाट नेताहरूप्रतिको चाहिँ वितृष्णाको कारण अनि जनतामा व्यवस्थाप्रति पनि चाहिँ एउटा चाहिँ निराशा अथवा चाहिँ एउटा चाहिँ वितृष्णा चाहिँ बढ्दै जाने कुराहरू। यो अहिले हेर्ने हो भने यति धेरै व्यथिति बढेको छ, तपाईँलाई थाहा छ। दलहरू तपाईँले भने जस्तै केही प्राविधिक कुराहरू बाहेक अन्य अवस्थामा हेर्ने भने त दलहरूले चाह्यो भने, नेताहरूले चाह्यो भने त सरकार त उहाँहरूले चलाउनुहुन्छ हो होइन। अहिले संसद पनि छैन, संसदमा कति कुराहरू उठ्थ्यो होला यी विषयमा, संसद आज चलायमान छैन। यो अस्थिरता हुनुको पछाडि के राजनैतिक दलहरू त्यही चाहन्छन् या भनौँ उहाँहरूको स्वार्थ के हुनसक्छ? किन स्थिरता ल्याउने कुरा गर्छन् तर स्थिरता कहिले चाहन्नन् दलहरू? यो देखियो किन अस्थिरता भइरह्यो भने उहाँहरूको स्वार्थ पुरा भइरहने हो कि किन दलहरूले चाहिँ स्थायित्वको लागि? जस्तो अहिले पनि भन्यो भने गठबन्धनको सरकार 5 दलको गठबन्धन भने त नटजोक, उहाँहरूको एउटा मेजोरिटीमा हुनुहुन्छ। 5 दल भने त लगभग यो देशको एउटा राजनीतिक दल बाहेक त सबै राजनीतिक दल एक ठाउँमा हुनुहुन्छ। तर पनि यस्ता यस्ता विभिन्न गतिविधिहरू हेर्दाखेरि मान्छेलाई जो जोगी आए पनि त्यही देखिन्छ, हेर्नुहोस् परिस्थिति जो आए पनि त्यही देखिन्छ। ठिक छ, अब अहिले के छ भन्नु होला भने शङ्काको सुविधा दिनुपर्ने हुन्छ है कि अहिलेको सरकारलाई। अब यस्तो किसिमको चाहिँ यो घोटाला गर्यो अहिले चाहिँ भन्ने जस्तो हिजोको चाहिँ ओम्नी भन्यो अनि के अरे चाहिँ यतिका चाहिँ विभिन्न चाहिँ घोटालाहरू सुनकाण्डहरू भयो होइन, सुनकाण्डहरूदेखि लिएर तस्करका काण्डहरूदेखि लिएर त्यस्ता कुराहरू चाहिँ अहिले चाहिँ सुन्नमा आएको छैन। अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निरीह बनाएर अनि हिजोका चाहिँ आफ्ना मान्छेहरू परेकालाई चाहिँ उन्मुक्ति दिनको लागि मुद्दाहरू चाहिँ तामेलीमा राख्ने अथवा कारबाही नै चलाउनलाई चाहिँ उसलाई चाहिँ रोक्ने खालको चाहिँ काम अहिले भएको जस्तो देखिया छैन। जस्तो उदाहरणको लागि भनौँ, अहिलेको चाहिँ पर्यटन मन्त्रीले यो चाहिँ नारायणहिटीभित्र चाहिँ जुन रेस्टुरेन्ट बन्दै थियो त्यसलाई चाहिँ रोक्न लगाउनु भयो। अब त्यसका कानुनी प्रक्रियाहरू बाँकी छन् तर अहिले तत्काल भए पनि त्यो चाहिँ काम पनि रोक्न लगाउनु भयो। आज सुने मैले चाहिँ त्यो चाहिँ त्यो संरचनाहरू भत्काउनु पनि लगाइएको छ भनेर होइन। अब यो कुरालाई चाहिँ वर्तमान प्रधानमन्त्रीले चाहिँ ठिक गरिस् धन्यवाद छ तँलाई भनेर चाहिँ पर्यटन मन्त्रीलाई चाहिँ धन्यवाद दिनुभयो भन्ने पनि सुनियो होइन। त्यसो हुँदाखेरि अब के हुन्छ भने हाम्रो यहाँ चाहिँ हिजो पनि नराम्रो गरेको थियो यसले पनि नराम्रै गर्ला भनेर होइन भनेर चाहिँ अनुमान गर्ने कुरो छ। त्यस हुनाले अहिलेसम्म शङ्काको सुविधा वर्तमान सरकारलाई छ, राम्रो गरोस् भन्ने चाहिँ जनताको चाहना छ। हालाकि चाहिँ 5वटा चाहिँ होइन पार्टीहरू मिल्या हुनाले 5तिर फर्केका पार्टीहरूको चाहिँ होइन एउटै मत हुनलाई चाहिँ केही समय लाग्ला, अलिकति निर्णय गर्न पनि ढिलो होला। तैपनि चाहिँ वास्तवमा हिजो जुन सरकारले चाहिँ विकृति विसङ्गति र यस्ता अनियमितता र भ्रष्टाचारका चाहिँ चाङ लगाएर छोड्यो, अहिले त्यसैले संसद चल्न नदिएर एउटा बहानाबाजी गराएर अदालतमा मुद्दा पनि आफैले हाल्ने अनि संसद चल्न नदिएर न्यायाधीश पनि आफै हुने यस्तो दोहोरो चरित्र चाहिँ वास्तवमा चाहिँ देखाइराखेको अवस्था छ कि अदालतमा जानु भएन होइन। अदालतमा जाने हो भने त अदालतको निर्णय आउँछ त्यसलाई मान्नु पर्यो नि कि संसद चल्न दिनु पर्यो। यस्तो चाहिँ संसद त चल्न नदिने भनिसक्नुभयो त ओलीले होइन। त्यही त, त्यसो हुनाले उहाँ के चाहनुहुन्छ भने उहाँले चाहिँ वास्तवमा चाहिँ सरकार चलाउन उहाँ चाहिँ असफल हुनुभयो, टोटल्ली असफल हुनुभयो। अनि त्यो चाहिँ असफलतालाई ढाकछोप गर्नको लागि आफ्नो आन्तरिक चाहिँ कारण देखाएर संसद विघटन गर्नुभयो। एकपटक गर्ने दुईपटक विघटन गर्नुभयो अनि साथीहरूलाई समेटेर लिएर जान नसकेका कारणले पार्टी 3 टुक्रा भयो। अनि त्यो असफलतालाई चाहिँ लुकाउनको लागि अनि त्यहाँ संसदमा चाहिँ वितन्न मचाइराख्नु भएको छ। त्यसो हुँदाखेरि यो चाहिँ के भयो भने प्रतिपक्षले चाहिँ जुन डिस्टर्बेन्स गरिराखेका छन् वास्तवमा सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीशमाथि सम्पूर्ण न्यायाधीशहरू पूर्व न्यायाधीशहरू जम्मै सम्पूर्ण 12हरू एक मुख भएर यो चाहिँ भ्रष्ट न्यायाधीश प्रधान न्यायाधीश भयो, उसले न्याय गर्न सकेन, उसले चाहिँ कार्यपालिकाको अधिकार पनि लिन खोज्यो, जम्मै संवैधानिक नियुक्तिहरूमा भाग खोज्यो भनेर यो अनियमितता र अराजकताको विरुद्ध चाहिँ जुन अहिले आन्दोलन भइरहेको छ त्यसमा पनि
प्रतिपक्षीले चाहिँ वास्तवमा चाहिँ यो सम्पूर्ण गतिविधिमा चाहिँ एउटा चाहिँ होइन यो ठिक गरेको छ भनेर चाहिँ भन्न पर्नेमा होइन, सबै न्यायाधीशलाई खारेज गर्नुपर्छ, उसलाई मात्रै होइन चाहिँ भनेर चाहिँ यस्तो किसिमको चाहिँ इन्डाइरेक्टली चाहिँ जो चाहिँ भ्रष्ट भनेर चाहिँ सबैतिरबाट चाहिँ प्रमाणित भएको छ। हामी सोझा साझा मान्छेले पनि चाहिँ थाहा पाएको कुरो हो। उसले क्याबिनेटमा समेत आफ्नो चाहिँ भाग खोजेको स्थिति आयो होइन। यो संवैधानिक नियुक्तिमा त 12-15 जनामा चाहिँ भाग खोज्या, नातेदारहरूलाई नियुक्ति गरेको चाहिँ कुराहरू आयो, जबकि त्यहाँ चाहिँ व्यथित होला अयोग्य मान्छे पर्लान् भनेर एउटा चाहिँ निष्पक्ष तटस्थ व्यक्ति चाहिँ प्रधान न्यायाधीश हुन्छ भनेर संविधान निर्माताहरूले चाहिँ प्रधान न्यायाधीशलाई पनि चाहिँ त्यो संवैधानिक चाहिँ परिषदमा राखेको व्यवस्था हो भने उसलाई पनि वास्तवमा चाहिँ कता कता भित्रभित्र चाहिँ उचालेर न्यायालयमा पनि चाहिँ एउटा चाहिँ काम हुन नदिने त्यो चाहिँ एउटा चाहिँ अराजकता मचाउन सहयोग पुग्ने काम पनि प्रतिपक्षले गरे जस्तो चाहिँ देखिया छ। त्यसो हुँदाखेरि यो चाहिँ बहुत विडम्बना छ। वास्तवमा चाहिँ मुलुकलाई चाहिँ सही दिशातिर निर्देश गर्ने भनेको चाहिँ सबै हेर्दाखेरि के यो अहिलेको सिस्टम नै व्यवस्था नै असफलताको दिशा होइन, सिस्टम होइन, कुनै एउटा व्यक्तिको चाहिँ लहरमा वास्तवमा चाहिँ अब दुर्भाग्यपूर्ण चाहिँ भन्नुपर्छ चाहिँ अब त्यो त्यस्तो व्यक्तिको चाहिँ नेतृत्वमा चाहिँ एउटा शक्तिशाली पार्टी चाहिँ पुग्न गयो जसले चाहिँ अराजकता मचाइदिउँ भने सजिलै मचिन सक्ने भयो। त्यसो हुनाले त्यो व्यक्तिको चाहिँ लहर उसको एउटा चाहिँ विवेकहीनतालाई चाहिँ लिएर अनि चाहिँ जनताले चाहिँ यत्रो सङ्घर्ष गरेर यत्रो चाहिँ रगत बगाएर लिएर आएको चाहिँ होइन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था जो चाहिँ समावेशी छ एउटा चाहिँ होइन सब जनताले चाहिँ वास्तवमा साँच्चै भन्यो भने एउटा चाहिँ गाउँ गाउँमा चाहिँ राज्यबाट पाउने सुविधाहरू पाइराखेका छन्। कुनै पनि गाउँमा अहिले तपाईँले चाहिँ पानीको मुहान छ भने पानी धारामा नगएको अवस्था छैन, बत्तीहरू गइरहेका छन्, स्कुलहरू वार्ड वार्डमा छन्, भवनहरू बनाइरहेका छ, यति कामहरू। हालाकि त्यहाँ पनि भ्रष्टाचारका केही मात्राहरू केही गन्धहरू चाहिँ नआएका चाहिँ होइन, तर यो सङ्घीयताको चाहिँ हो। अहिले के भएको छ भने उहाँकै कारणले गर्दाखेरि वास्तवमा प्रदेश सरकारले चाहिँ राम्रोसँग काम गर्न सकेको अवस्था छैन। त्यसो हुनाले यो प्रदेश किन चाहियो भन्ने चाहिँ आवाजहरू उठाउन थालेको छ। त्यो चाहिँ वास्तवमा संविधान अनुसारको काम एकदम स्पष्ट रूपले चाहिँ त्यो चाहिँ कानुनहरू बनाएर चाहिँ त्यो चाहिँ प्रत्यायोजन गर्नुपर्ने हुन्छ है कि डिभोल्युसन अफ पावर भन्छ कि संविधानले चाहिँ निश्चित गरेका पावरहरू उनीहरूले चाहिँ त्यहाँ चाहिँ प्रयोग गर्न पाउँछ। तर यो काम पनि के भयो भनेदेखिलाई चाहिँ विगतको चाहिँ प्रधानमन्त्रीले चाहिँ यो त हाम्रो चाहिँ केन्द्रीय सरकारका इकाइहरू हुन् होइन, हिजोको अञ्चलाधीश कार्यालय जस्तो अहिले चाहिँ मुख्यमन्त्रीको कार्यालय हो भनेर चाहिँ उहाँले त्यसरी चाहिँ व्याख्या गर्नुभयो, जुन चाहिँ गलत हो। यो सङ्घीयता चाहिँ विरोधी भावनाबाट होइन ग्रसित व्यक्ति चाहिँ नेतृत्व तहमा पुग्दाखेरि चाहिँ भएको कुरो हो यो। त्यसो हुँदाखेरि चाहिँ व्यवस्थाको कुनै गल्ती चाहिँ छैन। यो यस्तो एकले अर्कोलाई दोषारोपण गर्ने एक दलले अर्को दललाई हुँदा हुँदा उहाँहरू अन्तिममा पुगेर कसलाई दोष दिनुहुन्छ भने देशी विदेशी शक्ति भनिदियो सक्यो, फेरि त्यो गलत हो। गलत हो। यो सबै कुराहरू के हो भन्नु होला भने वास्तवमा देशी विदेशीहरूले हो कहिलेकाहीँ उनीहरूले आफ्नो स्वार्थ चाहिँ लाद्न खोज्छन्। त्यो कुन अवस्थामा भनौँ भने हामी आफैमा झगडा गऱ्यौँ भने अनि उनीहरूले आफ्नो स्वार्थ कसलाई साथ दिन अथवा के गर्दाखेरि चाहिँ के कुरो इम्पोज गर्दाखेरि आफ्नो स्वार्थ सिद्धि हुन्छ भनेर गर्ने हो। होइन भनेदेखिलाई चाहिँ के चाहिँ हिजोको चाहिँ नेकपा चाहिँ कुनै विदेशी शक्तिले फुटाएको उहाँहरू आफै झगडा गरेर होइन, त्यत्रा चाहिँ अब होइन महिनौँ दिनसम्मका चाहिँ जम्मै चाहिँ 19 पालेर चाहिँ 38 पाने चाहिँ जम्मै दोषारोपणहरू एक अर्कालाई दिँदाखेरि विदेशीले लेखिदिया हो त्यो, उसले डिक्टेट गरे हो त्यो, अनि त्यही कारणले चाहिँ फुट्या होइन अनि विदेशीलाई दोष दिने यो गलत कुरो हेर्नुहोस्। चाहिँ म एउटा मात्र उदाहरण दिन्छु चाहिँ जस्तो अब 52-53 सालमा चाहिँ होइन जुन चाहिँ आन्दोलन भइसकेपछि राजाले चाहिँ 8 गते एउटा चाहिँ घोषणा गरे हो। घोषणा गरिसकेपछि चाहिँ त्यो घोषणालाई मान भनेर चाहिँ इन्डिया लगायत कैयौँ मुलुकहरूले चाहिँ प्रेसर गरे, राजदूतहरूले प्रेसर गरे, तर पब्लिकले नो भने है कि अनि आखिरमा चाहिँ त्यो 11 गते राजाले चाहिँ सबै कुरा छोड्नु पर्ने स्थिति आयो कि आएन? त्यहाँ चाहिँ विदेशी चाहिँ हस्तक्षेप भयो। त्यो विदेशी हस्तक्षेप होइन भन्ने कुरो देखाउँछौ भन्न खोज्या के विदेशीहरूलाई हामी देखाइदियो भने आफू पन्छिन पाइयोहरू सहज छ। त्यो गलत हो। जुन कुरो चाहिँ एउटा अदृश्य शक्ति छ नि हो त्यो अदृश्य शक्तिलाई देखाएर त्यसको हाउबुजी देखाएर आफ्ना गल्तीहरू आफ्ना नालायकीपनहरू आफ्ना अयोग्यताहरूलाई चाहिँ ढाकछोप गर्ने चाहिँ प्रवृत्ति राजनीतिक नेताहरूमा छ। गलत हो। किन भन्नु होला भने त्यही
होइन 2072 सालको जुन हाम्रो संविधान छ हो। यो संविधान चाहिँ जारी नगर भनेर चाहिँ भारत जस्तो महाशक्ति राष्ट्रले प्रेसर गरे हो कि होइन त्यही कारणले हामीले नाकाबन्दी पनि चाहिँ भोग्नु पर्यो हो कि हो नि। होइन आखिरमा चाहिँ त्यो नेपाली जनताले आफूले बनाएको चाहेपछि संविधान रहेछ नि त। होइन आफैले लागू गरेरै छोडे नि त्यो प्रेसरले काम गर्यो अनि भारत जस्तो जो हामी चाहिँ हरेक कुरामा चाहिँ जोडिएका छौँ हरेक कुरामा चाहिँ त्यहाँ वास्तविक रूपमा चाहिँ नाकाबन्दी साँच्चै भएको हो भने हामी त यहाँ त 1 महिना पनि बाँच्न सक्ने स्थिति हुँदैन त्यतिखेर त खालि नाकाबन्दी भनेको छ 10 तिरलाई चाहिँ होइन छिरी आएको हो नि र त्यसरी नै बाँच्छ त्यसो हुँदाखेरि यो चाहिँ विदेशी शक्तिलाई देखाएर आफू पन्छिने काम गलत हो नेताहरू चाहिँ कुनै पनि विदेशी शक्तिले चाहिँ गर्दैनन् यो गलत हो ठिक छ अब कुरा गरौँ नागरिकहरूको मौनता किन देखिरहनु भएको छ तपाईँ त एउटा नागरिक समाजको व्यक्ति पनि भनौँ पूर्व प्रशासक पनि रहनुभयो समाजमा बसिरहनु भएको छ धेरै कुरा हेरिरहनु भएको छ यति धेरै निराशा छ यति धेरै हामी आलोचना गर्छौँ हेर्नुहोस् आलोचना गर्न सजिलो छ नि त तर नागरिक समाज आज छैन नागरिकहरू मौन छन् कुनै किसिमको रियाक्सन देखिँदैन उहाँहरू यो एक किसिमको मौनता साधेको यो सङ्लो पानीमा चाहिँ बकरीको पानी जमेको जस्तो देखियो यो पनि हाम्रो बुझाइ ठिक होइन किन होइन भन्नु होला नारी समाज भनेको के हो तपाईँहरू मिडियाले यो कुराहरू चाहिँ उठाइराख्नु भएको छ यो तपाईँहरूको नारी समाज हो नि है कि विभिन्न चाहिँ अब चाहिँ छापा मिडियाहरूले चाहिँ कुराहरू उठाइराखेका छन् यही चाहिँ अहिले यो के अरे बतास काण्डमा चाहिँ अस्तिदेखि चाहिँ कान्तिपुरले चाहिँ मेन न्युज बनाएर लेखिरहेको छ नागरिकले अर्काले लेखिराखेको छ हरेक चाहिँ टिभी च्यानलमा चाहिँ यो गलत भयो यस्तो चाहिँ राष्ट्रिय सम्पदामाथि चाहिँ खेलबाड भयो बेचेर खान थाल्यो भने जम्मैले नारी समाज होइन होइन तर तपाईँले हिजोको चाहिँ फलानु चाहिँ के अरे त्यो पहाडी फलानु आएर उनीहरूको सङ्गठित भएर चाहिँ हिँड्यो भने मात्र नारी त्यो होइन वास्तवमा नारी समाज भनेको असङ्गठित छ सङ्गठित भनेको चाहिँ पत्रकार महासङ्घ छ गरेकै छ होइन जम्मै मिडियाहरूले गरेकै छन् बारले गरेकै छ जम्मै सम्पूर्ण एज ए होल जुन चाहिँ अराजकता र अनियमितता भयो चाहिँ न्यायालयभित्र भन्ने चाहिँ गरिराखेकै छन् त्यसो हुँदाखेरि र अरू चाहिँ जस्तो हामी भनौँ होइन म पनि पहिला चाहिँ ट्रान्सप्यारेन्सीको अध्यक्ष हो हामीले कराएको कराइछौँ करिब करिब चाहिँ मैले हप्तामा 2-3टा टिभीमा चाहिँ इन्टरभ्यू दिइराखेको छु रेडियोमा दिइराखेका छौँ हामीले आवाज यही हो नि हामी सबै एक ठाउँ बसेर अनि त्यहाँबाट नारा जुलुस गरेका छैनौँ तर विचारबाट जनतालाई सुसूचित गर्ने कामहरू चाहिँ नागरिक समाजले गरेका छ नागरिक समाज भनेको तपाईँ हामी सबै हो यो चाहिँ खालि सरकारी बाहेक अरू सबै नागरिक समाज नागरिक भने अब आम सर्वसाधारण जनताको पनि कुरा गरौँ सँगै जोडिएको विषय जनताको मौनता के हो यो यसले के सङ्केत दिन्छ अहिले पनि यति धेरै हुँदा मान्छे सडकमा उतार्नलाई पनि या भनौँ त्यो जस्तो मान्छेले भन्छन् यति व्यथित हुँदा जनता सडकमा आएन किन बोल्दैन जनता चाहिँ किन साइलेन्ट छ भन्ने कुराहरू आउँछ स्वस्फूर्त रूपमा जनता उठेको जनता आवश्यक पर्दाखेरि आइहाल्छ जस्तो भनौँ न वकिलहरूले गरे आन्दोलनमा पनि जनताको साथ छ होइन जनता भनेको त आखिरमा चाहिँ पूर्व न्यायाधीशहरू तिनीहरू त अन्त जनता हुन् नि पूर्व प्रधान न्यायाधीशहरू वकिलहरू चाहिँ 90 वर्षका वकिलहरू समेत चाहिँ होइन हिँडिराखेका छन् भने तिनीहरू नागरिक हुन् नि त्यसो हुँदाखेरि नागरिकहरू चाहिँ सबै नारा जुलुस गरेर हिँड्ने भन्ने कुराहरू होइन उनीहरूले आफ्ना विचारहरू त्यसका त्यो नागरिकहरूले आफ्नो चाहिँ प्रतिक्रिया दिने चाहिँ माध्यमहरू प्रक्रियाहरू चाहिँ फरक फरक हुन्छन् त्यसो हुनाले जनता चाहिँ चुप लागेर बसेका छैन यहाँ चाहिँ विभिन्न चाहिँ होइन यही कुरो भनौँ यो यदि यो बतास कम्पनीलाई चाहिँ नारायणबाट चाहिँ ननिकाल्ने हो भने यहाँ भोलिदेखि चाहिँ जुन नारा जुलुस हुन्छ यसको पनि शङ्कै छैन आज पनि मैले एकजना यो पुरातत्वविदबाट चाहिँ सुनिराखेको थिएँ यो चाहिँ गलत भइराखेको छ गर्नु हुँदैन भनेर हिजो रानी पोखरी बनाउँदाखेरि त्यहाँ रेस्टुरेन्ट खोल्ने भनेर चाहिँ अहिलेको चाहिँ मेयरले चाहिँ गरे हो नि त होइन तर विरोध भयो नागरिकहरूले विरोध गरे त्यो चाहिँ रोकियो र चाहिँ त्यसको जुन चाहिँ एउटा चाहिँ त्यो पुरातन दृष्टिकोणले जुन चाहिँ थियो त्यही अनुसार चाहिँ भयो त्यसो हुँदाखेरि नागरिकहरू चाहिँ चुप लागेर बसेका छैनन् समय आयो भने आउँछन् अनि त्यो आवश्यक पर्यो भने नारा जुलुस होइन सबै कुराहरू गर्छन् त्यसो भने सुतेर बसेका छन् अब यो समस्याहरू धेरै आउँलान् यो समस्याहरू सधैँ देखिने कुरा हो यसको कन्क्लुजन एक किसिमको सल्युसन पनि हेर्ने हो भने के हुनसक्छ त समाधान अब समस्याको समाधान त खोज्नु पर्यो समस्या मात्रै देखायौँ हामीले अनि ठिक छ यो पनि के हो भन्नु होला भने हामीले चाहिँ मूल कुरो के हो भने सारा जनताको प्रतिनिधि चाहिँ संसद हो संसदको नेता भनेको चाहिँ प्रधानमन्त्री हो है कि किनभने संसदले चुनेको चाहिँ प्रधानमन्त्री हो प्रधानमन्त्रीले चाहिँ यस्ता अनियमितता अराजकता व्यथितिहरूलाई चाहिँ नियन्त्रण गर्नुको लागि उहाँ चाहिँ
दृढ इच्छा शक्ति सहित चाहिँ वास्तवमा उहाँ चाहिँ प्रतिबद्ध चाहिँ हुनुपर्ने हुन्छ। जसरी अब हिजोकै केस उहाँले नभनिकन यो कुरो बाहिर आएको छैन है कि यही कुरालाई पनि चाहिँ भोलि हुनसक्छ मुद्दा पर्ला, तर सरकारले के गर्नु पर्यो भने त्यो तुरुन्तै छानबिन समिति चाहिँ छ, त्यो छानबिन गरेर मात्रै पनि हुँदैन, त्यसमा त्यो दुर्नियत बस त्यस्तो ऐतिहासिक महत्त्वको ठाउँमा रेस्टुरेन्ट खोल्न भनेर चाहिँ दिने को चाहिँ आपराधिक चाहिँ व्यक्ति हो तिनीहरूमाथि चाहिँ कारबाही हुनु पर्यो। यदि त्यो चाहिँ त्यहाँको त्यो सङ्ग्रहालयको प्रमुख मात्रै जिम्मेवार छ भने पनि त्योमाथि कारबाही हुनु पर्यो। होइन उसले त तत्कालीन मन्त्रीको आदेश निर्देशनमा यी सब कुराहरू भएका हुन् भने त्यो कुरा चाहिँ होइन त्यो मन्त्रीमाथि पनि चाहिँ कारबाही हुनु पर्यो। यहाँ त कुरो के भन्नु होला भन्दाखेरि चाहिँ म यहाँभन्दा गैर जिम्मेवारी कुरो के मैले अघि नै भनिसकेँ, मन्त्री हुने राज्यको सम्पूर्ण सुविधा उपभोग गर्ने झन्डा हल्लाएर हिँड्ने अनेक भाँतीका चाहिँ सुविधाहरू चाहिँ लिने, तर चाहिँ आफ्नो मन्त्रालय मातहत भएका विभाग मातहत भएका काम कारबाहीहरूको जिम्मेवारी नलिने यस्तो नालाकीपन पनि कसैले गर्नुहुन्छ? म तपाईँलाई भनिदिन्छु, यो चाहिँ एभरेस्टको उचाइ नाप्नको लागि नापी विभागका कर्मचारीहरू गएका हुन् हो कि होइन? उनीहरूले टोली बनाएर गए, उनीहरूले त्यो सफलता पनि प्राप्त गरे, त्यसको श्रेय कसले पायो? केपी शर्मा ओलीले मैले गरेँ मेरो पालामा भयो भनेर नाक फुलाएर हिँड्या हो कि होइन? होइन, भूमि सुधार मन्त्री तत्कालीन उहाँले पनि चाहिँ मेरो पालामा भयो भने कति चाहिँ त्यसका चाहिँ होइन समारोहहरू गरेर चाहिँ गर्नुभयो। ए राम्रो हुँदाखेरि जस लिने खरदार सुब्बा होला नि त्यहाँ त्यो नापिका त सबै चाहिँ सचिव सहसचिव त छैन, तिनीहरूले गरेको काममा पनि क्रेडिट चाहिँ उसले लिने, तर उसले गरेको गल्तीमा चाहिँ जवाबदेही नहुने। यहाँभन्दा गैर जिम्मेवार देखेन क्या, उहाँहरू एक्सेप्टै गर्न तयार हुनु। तपाईँले यत्रो ठुलो अडियो काण्डै आयो, उहाँले मेरो होइन नक्कली हो पनि भनेर हो। त्यही भएर चाहिँ के भने यो चाहिँ ट्रान्सप्यारेन्सीको रिपोर्टले के भनेको छ भने तत्कालीन प्रधानमन्त्रीको नामै लिएर प्रधानमन्त्रीले चाहिँ म भ्रष्टाचार गर्दिनँ गर्न दिन्न भनेर ठुल्ठुलो स्वरमा चाहिँ डङ्का पिट्नुहुन्छ, तर उहाँले चाहिँ आफ्ना कलिग्सहरू जो भ्रष्टाचारी छन् उनीहरूको संरक्षण गर्नुहुन्छ भनेर नामै तोकेर प्रतिवेदन दिएको छ है कि। र अर्को प्रतिवेदन जस्तो अहिले यो चाहिँ जुन नारायण हिटीको चाहिँ काण्ड मचियो नि है कि, त्यसले के भनेको छ भने उहाँको पालामा चाहिँ सबैभन्दा धेरै सार्वजनिक जग्गाहरू चाहिँ व्यक्तिगत नाममा चाहिँ ट्रान्सफर हुने कामहरू व्यापक रूपमा बढ्यो र यसमा चाहिँ सरकारले चाहिँ रोक्न सकेन भनिन्छ। नम्बर 2 र नम्बर 3 चाहिँ जुन मैले भने नि दुई किसिमका भ्रष्टाचार, एउटा चाहिँ प्रशासनिक भ्रष्टाचार, एउटा चाहिँ नीतिगत भ्रष्टाचार। नीतिगत भ्रष्टाचार भन्नाले ठुला भ्रष्टाचारहरू है कि ग्रान्ड करप्सनहरूमा चाहिँ सरकारले नियन्त्रण गर्नको लागि सम्बन्धित निकायहरूलाई चाहिँ परिचालन गर्न चाहिँ के भन्छ त्यसलाई चाहिँ निष्क्रियता चाहिँ देखायो भन्ने यस्ता 3टा कुराहरू चाहिँ उल्लेख गरेका छ। र त्यो प्रतिवेदनमा सबैभन्दा करप्ट मुलुक चाहिँ नेपाल हो भन्ने पनि देखाएको छ उहाँकै पालामा है कि। त्यो चाहिँ यो जिसिबी भन्छ, ग्लोबल करप्सन ब्यारोमिटर भन्छ, त्यो चाहिँ यो एसियाको 17वटा मुलुकहरूमा गरेको सर्वेमा चाहिँ त्यो देखाएको छ। त्यसको हुँदाखेरि चाहिँ के भयो भने अब जो व्यक्तिले चाहिँ यसरी अन्तर्राष्ट्रिय जगतबाटै समेत कुख्याति कमाइसकेपछि उसले फेरि म चाहिँ भ्रष्टाचार विरुद्धमा चाहिँ म लड्छु, या छु त्यहाँ छु, मुलुक बनाउँछु, मैले बनाएँ हिजो भनेर चाहिँ गफ दिने कुराहरू बेकार छन्। त्यसमा म सबै चाहिँ नेताजीहरूलाई के जे सक्नुहुन्छ त्यो बोल्नुहोस्, बोलेको कुरो गर्नुहोस् अघि। मनस्यकम वचस्यकम कर्मण्यकम महात्मना भने के मनमा जे कुरा छ मुखले त्यही कुरो बोलोस् र त्यही कामले गरोस्, त्यो मात्रै महान हुन्छ मान्छे चाहिँ। होइन भनेदेखिलाई चाहिँ गफास्टक भएर मुलुक चाहिँ विकास गर्छु भनेर गुड्डी हाकेर हुने कुराहरू चाहिँ छैन। नेपाली जनतालाई त होइन यो चुनाव सम्पन्न भएपछि प्रधानमन्त्री नियुक्ति नहुँदै ओलीजीले चाहिँ उहाँ रसुवा गएर यो भिडबाट चाहिँ अब चाहिँ 2 वर्षभित्र चाहिँ रेल आउँछ भनेर जनतालाई भने हो कि आयो। यस्ता गफास्ट कुराहरू गरेर वास्तवमा चाहिँ राजनीति गर्दाखेरि यो आचरणहरू सुध्रिने देख्नुहुन्छ तपाईँ? भ्रष्टाचार म गर्दिनँ भन्ने सुनियो पनि त्यो व्यवहारमा देखिएन, तपाईँले भने जस्तै बोल्नु र गर्नुमा फरक देखियो, त्यो देख्नुहुन्छ? त्यो सम्भावना छ केही सुधार आउला त आगामी अनि यो चाहिँ हामीले त आशा गर्नु पर्यो नि। हामी त अब यो मुलुक त समाप्त हुँदैन नि होइन, ढिलो होला, विकासको गति ढिलो होला, अलिकति अराजकता होला है कि, तर यो कुरो चाहिँ समाप्त नभइकन चाहिँ त छोड्ने कुरो हुँदैन नि। त्यही भएर चाहिँ त सबै तहबाट
सबै तह र तब्काबाट वास्तवमा भ्रष्टाचारको विरोध गर्न लाग्यो भने कमसेकम उनीहरूलाई एउटा चाहिँ लज्जाबोध गराउन सकियो भने यो चाहिँ क्रमशः घट्दै जान्छ। ठुला ठुला काण्डहरू हुन्छन्, ठुला ठुला काण्डका नायकीहरू भ्रष्टाचारीहरू या नेताहरू आजसम्म जेल नजानुको पछाडि कारण के? उहाँहरू एक दुईवटा पनि गइदिएको भए त एउटा त डर पैदा हुन्थ्यो, कानुन छ भन्ने हुन्थ्यो, ए है राज्यले चाह्यो भने त सक्दो रहेछ भन्ने हुन्थ्यो। जति ठुलो काण्ड भए पनि चाहिँ लुके छिपी सबै मिलेको देख्छ। अब यो कुरो ठिक हो, वास्तवमा हाम्रो त्यसको संयन्त्र पनि छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको वास्तवमा संवैधानिक निकाय, त्यो चाहिँ एकदम शक्तिशाली चाहिँ निकाय हो है कि। इन्डियाको चाहिँ के अरे कस्तो नाम बिर्से चाहिँ हजारेले होइन आन्दोलन गर्दाखेरि पनि वास्तवमा उनले मागेको हाम्रो यहाँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तै शक्तिशाली चाहिँ आयोग गठन होस् भनेर भनेको। यसले प्रधानमन्त्रीदेखि लिएर कार्यालय सहयोगीसम्मलाई चाहिँ होइन कानुनको कठघरामा उभ्याएर चाहिँ कारबाही गर्न सक्ने हिम्मत छ। तर दुर्भाग्य के भइदियो भनेदेखिलाई हामीले जुन ठुलो आशा गरेर चाहिँ संवैधानिक परिषद नियुक्ति भयो नि, त्यो संवैधानिक परिषद त आखिरमा गएर के भयो भने त्यो चाहिँ भागबन्डामा चाहिँ सीमित हुने चाहिँ परिषद भयो। न्यायाधीशलाई यो कोटा होइन, सभामुखलाई यति, प्रधानमन्त्रीलाई यति, विपक्षी दलको नेतालाई यति भनेर भागबन्डा गर्ने भयो। जब भागबन्डाको आधारमा जुन व्यक्तिले चाहिँ सिफारिस गर्छ नियुक्तिको लागि, अनि त्यो चाहिँ अख्तियार दुरुपयोगको चाहिँ प्रमुख होस् या आयुक्तहरू के हो भने त्यो आफूलाई चाहिँ नियुक्तिको लागि सिफारिस गर्ने व्यक्तिप्रति चाहिँ अनुगृहित हुने, वफादार हुने यस्तो प्रवृत्ति चाहिँ देखियो। जसले गर्दाखेरि तपाईँले भने जस्तो राजनीतिक नेतृत्व तहलाई चाहिँ कारबाही गर्न हिचकिचाएको, नसकेको, उनीहरूमा आत्मबल नभएको कारण चाहिँ त्यो हो। त्यसो हुँदाखेरि यो एउटा चाहिँ स्वतन्त्र रूपमा एउटा योग्य निर्भीक व्यक्ति चाहिँ त्यहाँ चाहिँ नियुक्ति भएर जाने भने यो त अब निरै भयो। तपाईँले भने जस्तै यिनलाई ठुला माछालाई कहिले नसमाउने, अब ठुला शक्तिमा पुगेकोलाई कसैले नसमाइसक्ने बन्यो भने यो त प्रवृत्ति त सधैँ रहन्छ होइन। पात्र होला नहोला तर प्रवृत्ति त मौलायो होइन। यस्तो हो, नेपालमा नभएको पनि होइन। हिजो भनौँ न कैयौँ मन्त्रीहरू त जेलमा गए नि त होइन। हिजोका शक्तिशाली मन्त्रीहरू जो जेल पुरा गरेर पनि चाहिँ जस्तो होइन, अब नाम नभनौँ अहिले चाहिँ कैयौँ 4-5 जना मन्त्रीहरू काङ्ग्रेसकै गए होइन। अहिले पनि चाहिँ केही मन्त्रीहरू चाहिँ मुद्दा खेप्दै हुनुहुन्छ होइन। तर कुरो के हुनु पर्यो भनेदेखिलाई चाहिँ यो चाहिँ सबैले विश्वास गर्न लायक हुने गरी चाहिँ कारबाही चलाउनु पर्यो। कोही मान्छेहरू चाहिँ उन्मुक्ति पाउने जस्तो त्यही बालुवाटार जग्गा प्रकरणमा विष्णु पौडेलजीले कसरी उन्मुक्ति पाउनु, त्यही खालका चाहिँ काम गर्ने व्यक्तिहरू, जग्गा किन्ने मान्छेहरू होइन, त्यसमा मुछिएका मान्छेहरू चाहिँ सम्पूर्ण चाहिँ तारिख बोक्ने, तर उहाँ चाहिँ कसरी उन्मुक्ति पाउनु, संलग्नै छैन भन्ने होइन। तत्कालीन चाहिँ जस्तो अहिले चाहिँ सर्वोच्चको चाहिँ न्यायाधीश हुनुहुन्छ, उहाँले पनि त्यहाँ जग्गा किन्नुभएको छ। त्यो चाहिँ सरकारी जग्गा चाहिँ हिनामिना गर्नमा चाहिँ उहाँको पनि चाहिँ संलग्नता देखिया छ, तर उहाँमाथि कारबाही भएन। किन भएन? हाम्रो त्यतिखेर पनि भनाइ त्यही थियो। यो चाहिँ एकदम आँटिलो र वास्तवमा चाहिँ होइन प्रशंसा लायक कदम छ, कारबाही छ, अख्तियारले गर्यो, धन्यवाद छ। तर उसले चाहिँ एउटै कानुन बमोजिममा अपराध गरेका व्यक्तिहरू चाहिँ कोही कारबाहीमा पर्ने, कसैले उन्मुक्ति पाउने, सत्ताको नजिक भयो भनेदेखिलाई उसले चाहिँ उन्मुक्ति पाउने, सत्ताको टाढा हुँदैमा उही नागरिकले उही गरेको सजायमा चाहिँ बढी सजायको चाहिँ भागीदार हुने, यो चाहिँ गलत गर्यो है, यसलाई सच्याउनु पर्छ भनेर हामीले भनेका। भ्रष्ट नेताहरूलाई जेल हाल्नुपर्छ, भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ भनिन्छ, तर जेलै जाँदैनन् भने के हो त कारण? दलहरूकै यो प्रभाव, सत्ताकै राबता होइन। त्यो चाहिँ त्यही त मैले अघि नै भने नि, आखिरमा त्यहाँ बस्ने त को? दलका नेताहरू, सभामुख भन्यो, प्रधानमन्त्री भन्यो होइन, प्रधान न्यायाधीश भन्यो, उनीहरूको सिफारिसमा भएका छन् भनेपछि नेताहरूलाई यो व्यापारीहरूले यति रिझाइदिनु पर्ने, लोभी बनाइदिनु पर्ने, यति धेरै उहाँहरूले चाहिँ किचनसम्म पुगेर चाहिँ एउटा व्यापारीले चाहिँ तिनलाई चाहिँ प्रभावमा पार्न सक्ने चाहिँ यो व्यापारी बलिया हुन् कि नेताहरू चाहिँ कमजोर हो कि नेताहरू चाहिँ यो लोभी पापी हुन्? होइन, यो सम्बन्धमा चाहिँ नेताहरू लोभी पापी हुन् होइन। किन भन्नु होला भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त अब पार्टी चलाउन पनि पैसा चाहिएको छ, उनीहरूको चाहिँ अब कार्यकर्ताहरू पालन पोषण गर्नको लागि पनि चाहिँ पैसा चाहिएको छ। त्यो पैसा कसित छ भनेर भन्दाखेरि जसले अनियमित ढङ्गले, गलत ढङ्गले, गैर कानुन ढङ्गले चाहिँ अकुत सम्पत्ति कमाएका छन्, अनि उनीहरूले त्यो पैसाको बलमा चाहिँ राजनीतिक नेताहरूलाई पनि चाहिँ आफ्नो कब्जामा लिन्छ। त्यस हुनाले
कहिलेकाहीँ भन्ने गर्छ नि, वास्तवमा यहाँ यो मुलुक चाहिँ राजनीतिक नेताहरूले चलाछन् कि माफियाहरूले चलाछन् भनेर चाहिँ प्रश्न गर्छन् चाहिँ। त्यसो हुनाले नेताहरू चाहिँ अब दुर्भाग्यको कुरो हो, विगतमा प्रधानमन्त्रीजीले चाहिँ तत्कालीन प्रधानमन्त्रीले चाहिँ 500 भन्दा बढी व्यापारिक समूहलाई लिएर गएर चाहिँ आफ्नो पार्टीको सदस्यता दिनु, जसलाई कारबाही गर्नुपर्ने हो, जसले चाहिँ 2 नम्बरी धन्दा गरेर चाहिँ अगुत सम्पत्ति कमाए, सबैले होइन होला होइन, तर एउटा चाहिँ आफ्नो चाहिँ शुद्धसँग चाहिँ व्यापार बिजनेस गरेर कमाएर राज्यलाई चाहिँ कर तिरेर जनताको सेवा गर्ने समूहलाई त्यसलाई जबरजस्ती तानेर ल्याएर पार्टीको सदस्यता बनाउनु पर्ने कारण के थियो भनेपछि त भोलि सदस्य भएपछि त उनीहरू त सबले चाहिँ गरेका बदमासीहरूबाट चाहिँ उन्मुक्ति मिल्ने भयो नि। हो, यस्ता घटिया खालका चाहिँ हरकतहरू पनि केही नेताहरूले गरेका छन्, यो गलत हो। यो हो, कहिलेकाहीँ चाहिँ के भने हरेक क्षेत्रबाट चाहिँ राजनीतिकमा पनि ल्याउनु पर्ने हुन्छ, व्यापारिक समूहबाट, शिक्षक समूहबाट, कलाकार समूहबाट, कर्मचारी समूहबाट होइन, उनीहरूलाई पनि चाहिँ समेट्नु पर्ने हुन्छ, किनभने उनीहरूको पनि चाहिँ मुलुक बनाउनुमा चाहिँ योगदान छ, उनीहरूले चाहिँ सही सुझाव होइन निर्णयहरू चाहिँ दिन सक्छन् भनेर। तर हुल्का हुल बाँधेर व्यापारीहरू, हुल्का हुल बाँधेर कर्मचारीहरू, हुल्का हुल बाँधेर चाहिँ कलाकारहरू हुने हो भने अनि मुलुक चल्छ। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म विचार धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग पूर्व प्रशासक, पूर्व गृह सचिव समेत रहिसक्नु भएको राष्ट्र सेवक कर्मचारी रहनुभयो र विशेष गरी उहाँका अनुभवलाई सँगाल्दै अहिलेको देखिएको व्यथिति, राज्यको संयन्त्र किन कमजोर बन्यो, राजनीतिक दलहरू किन भ्रष्टाचारमा चुर्लुमा डुबे र व्यापारिक घराना या व्यापारिक प्रयोजनका व्यक्तिहरूले चाहिँ ठुला ठुला व्यापारीहरूले चाहिँ किन राजनीतिक दलका नेताहरूलाई आफ्नो चङ्गुलमा पारे, यी लगायतको विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। आजको विशेष अङ्कमा हामीसँग पूर्व गृह सचिव एवं पूर्व प्रशासक खेमराज रेग्मी हुनुहुन्थ्यो। उहाँसँगको यो विशेष संवादसँगै आजको यो विशेष संवादको समय सकियो। कार्यक्रमको एउटा टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।